नमस्कार जजला खबर एवं राष्ट्रीय मिडियाबाट प्रत्यक्ष प्रसारण भइरहेको तपाईहरुको आफ्नै कार्यक्रम स्थानीय सरकार विशेषमा तपाईहरुलाई हार्दिक स्वागत गर्न चाहन्छु म निलम ओली दर्शकबिन हामीले यस कार्यक्रममा नेपालभरिका विभिन्न स्थानीय तहहरुमा गएर स्थानीय सरकारले गरेको विकास निर्माणको गतिविधिहरु तपाईहरु समक्ष राख्दै आइरहेका छौं यसैगरी आज हामी रुपन्देही जिल्लामा आइपुगेका छौं रुपन्देही जिल्लाको मायादेवी गाउँपालिकाको कार्यालयमा आइपुगेका छौं यस गाउँपालिकाको विकास निर्माणको अवस्थाको बारेमा बुझ्नको लागि हामीले यसै गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत एवं अध्यक्षसँग हामी कुराकानी गर्दै छौं गाउँपालिकाका अध्यक्ष ध्रुव नारायण चौधरीसँग कुराकानी गर्दै छौं यस गाउँपालिकाको विकास निर्माणको अवस्था अब मायादेवी गाउँपालिकाको अब अवस्था एकदमै राम्रो अहिलेसम्म राम्रो रहेको छ र अहिले पनि हामीले यस आर्थिक वर्षमा चाहिँ अब यस आर्थिक वर्षको विकास निर्माणको कामहरूलाई चाहिँ गति दिन चाहिँ निरन्तरता अब गति दिइरहेको अवस्था छ अनि कोरोनाको प्रभाव कतिको पर्यो यो गाउँपालिकामा मायादेवी गाउँपालिकाको कोरोनाको प्रभाव सुरुवाती चरणमा हामीलाई एकदमै अप्ठ्यारो गाह्रो पर्यो यहाँहरूलाई पनि थाहा छ सुरु सुरुमा मायादेवी गाउँपालिका भन्दा पनि खुल्ला सिमाना मायादेवी गाउँपालिका खुल्ला सिमानामा पर्दछ र सुरुवाती चरणमा यति क्वारेन्टाइनमा आउने बिरामीहरू भयो कि हामीलाई एकदमै अप्ठ्यारो परेर हामीले चाहिँ प्रत्येक वडामा क्वारेन्टाइन व्यवस्थापन गर्नु पर्यो र क्रमशः चाहिँ हामीले चाहिँ सबै क्वारेन्टाइनलाई व्यवस्थित गर्दै सबै बिरामीहरूलाई चाहिँ चेक जाँच गर्दै हामीले घर पठाइएको अवस्था र अहिले पनि अब धेरै चाहिँ अब क्वारेन्टाइनमा होम क्वारेन्टाइनमा हुनुहुन्छ र उहाँहरूले चाहिँ कसैलाई गाउँपालिकाभित्रमा कसैलाई सन्चो नभएको अवस्थामा फोन गर्नुहुन्छ उहाँहरूले चाहिँ हामीले पिसिआर गराउने व्यवस्थाहरू हामीले स्वास्थ्य संयोजकले गर्नुहुन्छ चाहिँ कोभिडले चाहिँ सुरुवातीमा राम्रो गरायो एकदमै अप्ठ्यारो गाह्रो गरायो अहिले चाहिँ एकदमै सहज छ अलिकति हाम्रो हाकिम साहबले भनेपछि त्रासको चाहिँ अलिकति त्यो हटेको छ र अब हामीले चाहिँ विकास निर्माणको स्थानीय तहले गर्नुपर्छ तपाईँ निर्वाचन जितेर आएको करिब 3.5 वर्ष पुरा भयो यो बिचमा जनता सामु गरेका बाचाहरू कति पुरा गर्नुभयो कति बाँकी छ हामीले निर्वाचन भएर आइसकेपछि झन्डै 3 वर्ष 3rd वर्षको हाम्रो कार्यकाल सकिँदै गर्दा अब हामीले झन्डै जनताका बिचमा जुन वादाहरू हामीले गरेका थियौँ झन्डै हामीले 70-80 वर्ष म आफू विश्वस्त छु झन्डै झन्डै हामीले चाहे शिक्षाको क्षेत्रमा होस् चाहे स्वास्थ्यको क्षेत्रमा होस् चाहे कृषिको क्षेत्रमा होस् चाहे पूर्वाधारको क्षेत्रमा हाम्रो धेरै यस्तो यहाँहरूलाई चाहिँ हामीले चाहिँ उङ्लोमा गतार गरेर बताउन सक्छौँ तपाईँहरूको हामीले दर्जनौँभन्दा धेरै उदाहरणीय हामीलेहरू कामहरू गरेका छौँ स्वास्थ्यमा भन्नुहुन्छ भने हामीले बर्थिङ सेन्टर लगायतका हामीले मायादेवी गाउँपालिकाले हामीले निर्वाचन भएर आउँदाखेरि गाउँपालिकाभित्रमा एउटा पनि बर्थिङ सेन्टर थिएन हामीले बर्थिङ सेन्टर चालु गरेर त्यस एसआरथीबाट झन्डै झन्डै त्यस बर्थिङ सेन्टरमा 300 भन्दा बढी 350 भन्दा बढी बच्चाहरू जन्मिएका छन् त्यसै गरी त्यहाँ चाहिँ हामीले यो खुन दिसा पिसाब जाँचको लागि पनि हामीले चाहिँ यस आर्थिक वर्षबाट हामीले चाहिँ सुरुवात गरेका छौँ त्यस्तै गरी पूर्वाधारको क्षेत्रमा कृषिको क्षेत्रमा पनि अहिले हामीले जेठ असाढमा पनि धानको बिउहरू अनुदानमा दियो भने अहिले पनि हामीले गाउँपालिकाको अनुदानमा अहिले पनि यो मल गहुँको बिउ चाहिँ हामीले अनुदानमा 20 लाख बराबरको हामीले अनुदानसहितको गहुँको बिउहरू पनि मात्र हिजो अस्ति हामीले चाहिँ सकाएर खतम गऱ्यौँ अनि विकास निर्माणको क्रममा जनताबाट चाहिँ कस्तो खालको प्रतिक्रिया पाउनु भएको छ विकास निर्माण गरिरहँदा विकास निर्माणको हाम्रो कामहरू भइरहँदाखेरि हामी पनि जनतामा जान्छौँ र गुनासोहरू कमी कमजोरी पनि भएको छ अब विकास निर्माणको कामहरू गर्दाखेरि विशेष गर्दा यो कालो पत्रे कामहरू गर्दाखेरि अब त्यो चाहिँ गुनासो भएको छ अब त्यो प्राविधिकको कमी पनि हुनसक्छ स्थानीयको कमी पनि हुनसक्छ र त्यसलाई चाहिँ हामीले अब आउने दिनहरूमा पनि कहीँ कमजोरी भएको छ भने त्यसलाई चाहिँ हामीले सङ्कलन गर्दै अब राम्रो कसरी गर्दै जाने हो त्यसको लागि हामीले तयारी गर्दैछौँ त्यही त अब त्यसैभरि कस्तो खालको समस्या छ भने बाटो पिच गरेको केही समयमै उक्किने हजुर त्यस्तो खालको समस्याहरू देखिन्छ यसको कमजोरी के होला यो नहोस् भनेर के गर्ने अब यसको लागि त अब यो अब हामीले गाउँपालिका अन्तर्गतमा अब जति पनि कहीँ कमजोरी भएको छ भने हामीले हाकिम साहबलाई जानकारी गराएर प्राविधिकहरूलाई राखेर अब त्यसलाई चाहिँ अरू राम्रो गर्नको लागि अब त्यो प्राविधिक इन्जिनियरहरू खट्न पऱ्यो लाग्न पऱ्यो
काम हुन्जेलसम्म त्यही भएर चाहिँ हामीले यस आर्थिक वर्षमा यो कालो पत्र भन्दा यो गाउँमा आरसीसी पीसीसी के भन्छ त्यो पीसीसी ढलानको कामहरू धेरै गर्दैछौँ यस आर्थिक वर्षमा यो कोभिड 19 को कारणले शिक्षा एकदमै मारमा परेको छ विद्यार्थीहरू प्रत्यक्ष प्रभावित भएका छन् यस गाउँपालिका भित्र चाहिँ अब विद्यार्थीहरूलाई शिक्षादेखि वञ्चित नगराउनको लागि के गर्नुभएको छ अनलाइन क्लासहरू भयो कि के भयो के व्यवस्था गर्नुभयो त्यस्तो होइन बिचमा हामीले अनलाइनको व्यवस्था गरेका थियौँ र बिचमा फेरि अब अभिभावकहरूबाट बुद्धिजीवी नागरिक समाजहरूबाट के आयो भने अब चाहिँ होइन अब यो एक खालको त्रास हट्यो र त्यस कारणले चाहिँ विद्यालय सञ्चालन गर्नुपर्छ भन्ने उद्देश्यले हाम्रो महादेवी गाउँपालिकामा झन्डै झन्डै 52-54 सामुदायिक निजी र मदरसा सहितका विद्यालयहरू छन् र 20 निजी विद्यालयहरू मध्येमा चाहिँ अस्ति भर्खरै हाम्रो महादेवी गाउँपालिकाको शिक्षा समितिको बैठक थियो त्यसमा चाहिँ हामीले चाहिँ अब विद्यालयहरूलाई चाहिँ सञ्चालन गर्नुपर्छ र निजी विद्यालयका सरहरूले चाहिँ अब विद्यार्थीहरू आउन टाढा टाढाबाट छ विद्यार्थीहरू आएछन् गाडीहरू चल्न दिनुपर्छ भन्ने चाहिँ हिजो मात्रै हामीले कार्यपालिकाको बैठक गरेर उहाँहरूले चाहिँ क्रमिक रूपमा सुस्तलाई चाहिँ अब गाडीहरूको अनुमति दिनको लागि हामीले चाहिँ तयारी गर्दैछौँ एउटा विद्यार्थीसँग सर्टिफिकेट हुन्छ तर क्वालिटी हुँदैन यानि कि व्यवहारिक शिक्षा हुँदैन तपाईँ त यहाँको सरकार प्रमुख एउटा विद्यार्थीलाई सर्टिफिकेट सहितको एउटा भरपर्दो शिक्षा मिलोस् भन्नको लागि त्यस्तो शिक्षा नीति के लिएर आउनुभएको छ अब हाम्रो महादेवी गाउँपालिकाको शिक्षा नीति हामीले सुरुवाती दौरदेखि नै महादेवी गाउँपालिकाले शिक्षाको क्षेत्रमा यो रूपन्देही जिल्लामै मलाई जहाँसम्म लाग्छ अत्यधिक मात्रामा शिक्षा र स्वास्थ्यलाई प्राथमिकीकरणमा राखेको छ पूर्वाधारदेखि लिएर अहिले हामी निर्वाचन भएर आइसक्दाको अवस्थामा सुरुमा पनि हामीलाई पनि 3 स्थिति के थियो विद्यालयको गतिविधि कस्तो थियो विद्यालयको पठाइ पढाइदेखि लेखेर पूर्वाधारदेखि लिएर जुन स्थिति थियो अहिले आएर धेरै चाहिँ चेन्ज भएको छ र कोभिडले गर्दाखेरि अलिकति हामीलाई समस्या पारेको हो नत्र महादेवी गाउँपालिकाको जति पनि 20-21 विद्यालयहरू छन् सबैले चाहिँ हामीले चाहिँ यो प्रदेश सङ्घले पनि सहयोग गरिरहेको अवस्थामा चाहिँ हामीले सबै मिलेर र विद्यालयहरूलाई चाहिँ राम्रो गराउन खोजिरहेका छौँ आफ्नो कार्यकालमा आफूले गरेका केही उल्लेखनीय कामहरू बताइदिनुहोस् हामीले महादेवी गाउँपालिकाको उल्लेखनीय कामहरू त त्यस्तो दर्जनौ थुप्रो गरेका छौँ अब यही हाम्रो प्रशासनिक भवनै हेर्नुहोस् यो पनि उल्लेखनीय काममै पर्छ अब विगतको वर्षमा 2 अगाडि नै हामीले महादेवी गाउँपालिकाको वडा नम्बर 8 पनि 0-4 सुरु गरेको अहिले यत्रो ठुलो बिल्डिङ बनेको छ यसको क्षेत्रफल 7 छ वडा कार्यालयहरू बनेको छ अब 2-3 ठाउँमा हाम्रो सरकारको यो स्वास्थ्य नीति अन्तर्गत अस्ति भर्खरै मात्रै साबिकको 4 मात्रै स्वास्थ्य चौकी थियो भने अहिले चाहिँ हामीले वडा नम्बर 1 वडा नम्बर 2 अस्ति भर्खरै मात्रै 1 पहिला मात्रै हामीले वडा नम्बर 2 पनि सरकारको नीति जुन रहेको छ प्रत्येक वडामा स्वास्थ्य हुनुपर्छ भन्ने हिसाबले वडा नम्बर 2 पनि स्वास्थ्य सेवा चाहिँ पहुँच दिनको लागि त्यहाँ हामीले पनि त्यहाँ पनि सञ्चालन गरेका छौँ अहिले क्वारेन्टिन र आइसोलेसनको अवस्था के छ यस गाउँपालिकाभित्र महादेवी गाउँपालिकाभित्रमा अहिले कोभिडको अलिकति त्रास चाहिँ हटेको छ र मलाई जहाँसम्म लाग्छ केही व्यक्तिहरू जो होम आइसोलेसनमा हुनुहुन्छ मसँग सम्पर्क गर्दाखेरि उहाँले चाहिँ सिधै मैले स्वास्थ्य सामाजिकको नम्बर दिन्छु उहाँहरूले चाहिँ कहीँ कसैलाई चाहिँ बिरामी भएको अथवा केही रुगाखोकी लाग्यो भने उहाँलाई नम्बर दिन्छु तुरन्त उहाँले चाहिँ सम्पर्क लिएर उहाँहरूलाई पिसिआर गराउनुपर्छ या जाँच गराउनुपर्छ त्यसको लागि चाहिँ उहाँले चाहिँ सजीकरण गर्नुभएको छ अहिले चाहिँ राम्रै छ अनि कोरोना व्यवस्थापनमा होस् अथवा विकास निर्माणको काममा सङ्घीय सरकार प्रदेश सरकारबाट कतिको साथ सहयोग पाउनुभएको छ विकास निर्माणको कामलाई हामीलाई महादेवी गाउँपालिकालाई सङ्घ र प्रदेशले पनि एकदमै राम्रो समन्वय गरेर र मलाई राजनीतिक दलका व्यक्तित्वहरूले पनि एकदमै चाहिँ सकारात्मक सहयोग गरिराख्नु भएको छ हामी मिलिजुलेर नै अगाडि विकास निर्माणको कामहरू अगाडि बढाइरहेका छौँ अनि कोरोना व्यवस्थापनमा पनि अहिले चाहिँ हामीले राम्रै व्यवस्थापन गरेका छौँ हामीले झन्डै 1 करोडभन्दा पनि बढी खर्च गरेका थियौँ र त्यसमा चाहिँ कुनै त्यस्तो गुनासो आएको थियो बिचमा धेरै गुनासो समस्याहरू आएको थियो बिचमा हामीलाई धेरै अप्ठ्यारो पऱ्यो चुनौतीको सामना
राजनीतिक दल का व्यक्तित्वहरूले पनि धेरै राजनीति पनि गर्न खोज्नु भयो र यसका बावजुद पनि हामी प्रत्यक्ष जनताको बिचमै लडेर सहेर बुझेर सम्झाएर बुझाएर धेरै हदसम्म हामीले चाहिँ कोरोना व्यवस्थापनलाई चाहिँ हदसम्म हामीले व्यवस्थापन गर्न सफल भयौँ। अन्त्यमा के भन्न चाहनुहुन्छ दीक्षितजी? अब अन्त्यमा अब अझै पनि हामी निर्वाचन भएर आएपछि हाम्रो अझै एक वर्ष डेढ वर्षको जुन हाम्रो समय अवधि छ यसलाई चाहिँ अझै राम्रो मायादेवी गाउँपालिकाको मुहार फेर्ने गरी अझै चाहिँ बाँकी रहेका चाहिँ हामीलाई समयलाई चाहिँ यसलाई चाहिँ सदुपयोग गर्नेछौँ, जनताहरूको सुझाव सङ्कलन गर्नेछौँ, बाँकी रहेका कामलाई चाहिँ यही समयभित्र हामीले पुरा गर्नेछौँ। तपाईँलाई समय र सूचनाको लागि धेरै धेरै धन्यवाद एवं सफल कार्यकालको शुभकामना। हजुर हजुर धन्यवाद धन्यवाद नमस्कार। समय अवधि एकदमै छोटो भएका कारण आज हामी यस गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृतसँग हामी पहिलो फर्स्टमा कुराकानी गर्दैछौँ। उहाँ हुनुहुन्छ यस मायादेवी गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत ऋषिराम पन्थी। उहाँबाट हामीले यस गाउँपालिकाको गाउँपालिकामा कर्मचारी व्यवस्थापन र बडे बजेट व्यवस्थापन कसरी गरिरहनु भएको छ भन्ने कुरालाई मुख्य टपिक बनाएर आज हामी उहाँसँग कुराकानी गर्दैछौँ। म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ सर तपाईँलाई कार्यक्रममा। हस् धन्यवाद नमस्कार। के छ यस गाउँपालिकाको विकास निर्माणको अवस्था तपाईँ आइसकेपछि? अब म आइसके पछाडिको विकास निर्माणको अवस्थालाई हेर्दाखेरि जुन कोभिडको कारणले विगत आर्थिक वर्षमा यस आर्थिक वर्षमा सरेका केही योजनाहरू अहिले केही सम्पन्न भइसकेका छन् र केही अन्तिम चरणमा सम्पन्न हुने क्रममा छन् र यस वर्ष यस आर्थिक वर्षको अब विकास निर्माणको क्रियाकलापहरू योजनाहरू केही ठेक्का प्रक्रियामा खरिद प्रक्रियामा गइसकेका छन् भने अब केही हामी उपभोक्ता समितिलाई तालिम केहीवटामा दिइसक्यौँ र केहीवटामा हामी दिँदैछौँ र आज पनि त्यो उपभोक्ता समितिको तालिम रहेको छ र लगत्तै अब हामी उपभोक्तासँग समितिसँग सम्झौता गरेर अब विकास निर्माणका क्रियाकलापहरू अगाडि बढाउँदैछौँ र अन्य क्रियाकलापहरू जस्तै लक्षित क्रिया सम्बन्धी क्रियाकलापहरू अरू शाखाबाहिजका क्रियाकलापहरू कृषि शिक्षा स्वास्थ्य पशुका केही क्रियाकलापहरू सम्पन्न भइसकेका पनि छन् र अब हामी लगत्तै एकदमै द्रुत गतिमा विकास निर्माणका क्रियाकलापहरूलाई अब मलाई लाग्छ हाम्रो एक खालको भिजन पनि के छ भने अब चैत्र मसान्त वा वैशाख चैत वैशाखसम्म यस वर्षको वार्षिक कार्यक्रमहरू सबै सक्ने भन्ने लक्ष्यले हामी अगाडि बढेका छौँ र त्यसै अनुरूप हामीले काम कारवाही गरेका छौँ। अनि यस गाउँपालिकाको कुल बजेट कति छ? कुल बजेट हाम्रो 52 करोड राउन्ड रहेको छ हाम्रो यस गाउँपालिकाको कुल बजेट। अब त्यस बजेटलाई पनि अब हाम्रो यो पहिलो चौमासिक सकिएर दोस्रो चौमासिक सुरुवात भइसकेको छ। अब हामी अलि फरक तरिकाले अलि द्रुत गतिमा अगाडि बढ्नुपर्ने अवस्था छ। अनि कुन शीर्षकमा चाहिँ अलि बढी बजेट छुट्याउनु भएको छ? त्यो शीर्षक बाहेक हेर्दाखेरि अब पूर्वाधार नै अलि बढी कोरोना व्यवस्थापनमा हामीले अब त्यसमा 1 करोड जति विपद व्यवस्थापन कोषमा हामीले राखेका छौँ। त्यसबाट गत वर्ष पनि केही सरेर रकम आएको छ। अनि त्यहाँ कोरोना व्यवस्थापनको लागि जस्तै अब कति गाउँपालिकाहरू कति स्थानीय तहहरूमा खाद्यान्न अझै स्टक रहेको त्यस्तो खालको समस्याहरूदेखि यो गाउँपालिकामा के छ? त्यस्तो खालको छैन हाम्रोमा, सबै व्यवस्थापन भइसकेको छ। अनि हाल यस गाउँपालिकामा गाउँपालिकाका जनताहरूको स्वास्थ्य अवस्था कस्तो छ? अब समग्रमा भन्दाखेरि अब यो देशव्यापी रूपमा कोभिड-19 एउटा चपेटा मा पारेको छ। अब एकदमै नागरिक तरसित भएको अवस्था थियो यसभन्दा अगाडि भने अहिले त्यो मनोवैज्ञानिक त्रास बिस्तारै कम भएको अवस्था छ। हामी पनि एउटा मनोवैज्ञानिक त्रासबाट मुक्त हुँदै र प्लस अब केही मान्छेहरूलाई सङ्क्रमण देखिएकोलाई व्यवस्थापन समेत गर्दै अब अहिले कोभिड-19 सङ्क्रमण हुनेलाई घरमै आइसोलेसनमा बस्ने खालको वातावरण सिर्जना हामीले गरेका छौँ र नागरिकमा त्यति त्रास पनि हटेको छ, त्रास पनि छैन र हामी अब बिस्तारै एउटा सङ्कुचन भएको अर्थतन्त्रलाई पुनरुत्थान र एउटा सङ्कुचन भएको विकास गाउँपालिकाको विकास निर्माणलाई एउटा उत्थानतर्फ हामी लिएर जाँदैछौँ र बिस्तारै बजार एउटा सङ्कुचन खुल्दैछ। अनि यस गाउँपालिकाको स्वास्थ्य शिक्षा खानेपानीमा कति बजेट लगाउनु भएको छ, बाटोमा कति बजेट लगाउनु भएको छ, काम कहाँसम्म? अब शिक्षातर्फ हेर्दाखेरि पनि हाम्रो समग्रमा व्यवस्थापन राम्रै रहेको छ। अब कृषिमा पनि हाम्रो अब टेन्टेटिभ अहिले यही वर्ष नै हामीले तत्कालै आज भोलिमा 1 करोडदेखि 1.25 करोडसम्मको सूचनाहरू विभिन्न यन्त्रीकरण विभिन्न समूहलाई अनुदानका कुराहरूको सूचनाहरू निकाल्दैछौँ
र अब स्वास्थ्य तर्फ हेर्दाखेरि हाम्रो पहिलो प्रायोरिटी स्वास्थ्यमा रहेको छ र त्यसै अनुरूप हामीले कार्यक्रमहरू विनियोजन भएका छन् र त्यसै अनुरूप क्रियाकलापहरू पनि अगाडि बढेका छन्। विभिन्न जिल्लाहरूमा कस्तो खालको समस्या देखिन्छ भने रकम भुक्तानी गर्दा अनुगमन नगरेरै भुक्तानी गर्ने, कागजमा मात्र काम गर्ने, यस्तो खालको समस्याहरू देखिन्छ। यो गाउँपालिकामा के छ अवस्था? हाम्रोमा त्यस्तो समस्या छैन, किनभने गाउँपालिकाको भूगोल पनि अत्यन्तै नजिक रहेको छ। अब म बिहान घरबाट यस कार्यालयमा आइरहँदाखेरि पनि मैले बाटोमा पर्ने योजनाहरू हामीले हेरेका हुन्छौँ र हामी घर फर्किँदाखेरि दिउँसो 2 बजे 3 बजे दिनभर अफिसको काम गरेर घर फर्कँदा पनि हामीले योजना नहेरिकन अध्यक्षज्यूले, म आफूले र हाम्रो प्राविधिक साथीले, हाम्रो लेखाको सरले अनि योजनाको कर्मचारी साथीले योजना नहेरेसम्म हामीले भुक्तानी गर्दैनौँ र योजनामा अब गुणस्तरीय रूपमा योजना हामीले अगाडि बढाएका छौँ भन्ने कुरामा हामी विश्वस्त छौँ। अहिलेसम्म कति जति कति बजेट भुक्तानी गर्नुभयो, कति बाँकी छ? ठ्याक्कै सरदर त्यो डाटा त मसँग नहोला। अब सरदर हामीले 1.5 करोड योजनाको भुक्तानी गरिसक्यौँ। अन्त्यमा के भन्न चाहनुहुन्छ सर? अब अन्त्यमा अब समग्र मुम परमको शासकीय अधिकृतको हिसाबले भन्नुपर्दा अब मायादेवी गाउँपालिकामा प्रवेश गर्ने सेवाग्राहीलाई हामीले एकदम खुसी बनाएर मुस्कानसहितको सेवा दिएर यसभित्र छिरिसके पछाडि कुनै पनि नागरिक सेवा नलिकन फर्किनुपर्ने छैन भन्ने कुराको प्रत्याभूति दिलाउन चाहन्छु। एकदमै व्यस्त समयका बावजुद पनि हामीलाई समय दिनुभयो, सूचना दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद एवं सफल कार्यकालको शुभकामना। हस्, धन्यवाद यहाँहरूको सम्पूर्ण टिमलाई र जलजला मिडिया खबर। हस्, थ्याङ्क यू।